नमस्कार ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ दर्शकबिन ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो हामी जन सरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाले सरकारलाई दिएको समर्थन कायमै राख्दै सरकारमा सहभागी मन्त्री फिर्ता बोलाउने निर्णय गरेको छ राजसोपाको आइतबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो गृह मन्त्रालयमा रवि लामिछानेले प्रवेश नपाउने निश्चित भएपछि पार्टी सरकारबाट बाहिरिएको हो ता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले अमेरिकी राहदानी र नागरिकता नत्याग्दै नेपाली राहदानी पासपोर्ट लिएको स्वीकार गरेका छन् तर उनले आफूले त्यसको दुरुपयोग नगरेको बताएका छन् साथै उनले भ्रामक समाचार प्रकाशन प्रसारण गरेको भन्दै मिडियामाथि असन्तुष्टि समेत पोखेका छन् सभापति लामिछानेले आफू र आफ्नो पार्टी सरकारमा रहँदा गरेका काम कारबाही र सरकारबाट बाहिरिनुको कारण बोल्नुको साथ संचार व्यक्तिगत कुण्ठाको रूपमा चित्रित गरिएको छ पार्टीको निर्णयपछि आइतबार नै राजसोपाबाट मन्त्रीहरूले राजीनामा समेत दिएका छन् अर्याल श्रम मन्त्री खनाल शिक्षा मन्त्री र कार्की स्वास्थ्य राज्य मन्त्री थिए बयालिस दिनमा राजसोपाका मन्त्रीहरूले के, के के काम गरे आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार गरेको पत्रकार सम्मेलन र उनका अभिव्यक्तिलाई लिएर आलोचना भइरहेको छ आफ्ना मन्त्रीहरूलाई सरकारबाट बाहिर ल्याउने ले निर्णय सुनाउँदै सभापति लामिछानेले नेपालका मिडिया ला र सञ्चारकर्मीमाथि लगाएको लालसनालाई लिएर आलोचना भएको हो सभापति लामिछानेले आफू र आफ्नो पार्टी सरकारमा रहँदा गरेका काम कारवाही र सरकारबाट बाहिरिनुको कारण बोल्नुको साटो सञ्चार माध्यममाथि आक्रोश पोख्नुलाई व्यक्तिगत कुण्ठाको रूपमा चित्रित समेत गरिएको छ समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु सबैलाई लिएर आउँछु गलत गलत समाचार लेख्नुभयो लेख्नुभयो भने भने हेडलाइन खबरदार माघ उन्नाइस गते म अभिमन्यु होइन भन्दै सामाजिक सञ्जाल पोस्ट पोस्ट्याएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार सिधा कुरा नगरेको धेरै भएछ भन्दै पत्रकार सम्मेलन गर्ने अर्को पोस्ट लेखे र पत्रकार सम्मेलन पनि गरे पत्रकार सम्मेलनमा उप प्रधान तथा गृहमन्त्रीदेखि सांसद र सभापति पद गुमाएका उनले पार्टीबाट मन्त्री बनेकाहरूलाई पद बाहिर निकाले तर प्रचण्ड सरकारलाई समर्थन गर्ने भने निर्णय गरे पार्टीको बैठकपछि पत्रकार सम्मेलन गरेका उनले आफूले नागरिकताका विषयमा गरेको गल्ती अदालतको आदेश स्वीकारका साथै चितुवन दुईका मतदातासँग माफी पनि मागे त्यो उनको महानता थियो र रा राजनीतिक संस्कार पनि तर उनले सरकारबाट बाहिरिँदै गर्दा त्यसको कारण र आफ्ना मन्त्री साथै उनीहरूले मन्त्रालयमा रहँदै गर्दा कामको फेरिस्त र रा वर्तमान राजनीति आर्थिक सामाजिक परिवेशका भन्दा आफ्ना कुण्ठा पोखे जुन कुरा आम नागरिकलाई खासै महत्व र अर्थ दिने खालका थिएनन् सत्ता सबैलाई प्यारो हुन्छ र रविलाई पनि प्यारो लाग्नु र आक्रोश उत्पन्न हुनु स्वाभाविक पनि हो किनकि यही संस्कारमा उनी हुर्केका हुन् उन, र उनको मगजमा पनि यिनै कुरा भरिएको छ तर आक्रोश पोख्ने शैली भने पटक्कै सुहाउँदो थिएन पत्रकार सम्मेलन गर्ने भन्दै तिनै मिडियाको आड लिने र उनै माथि खनिँदै उनीहरूकै भर पर्नु उनको विवेकले भ्याएन वा जानेनन् त्यो उनकै विषय हो तर हिजोका दिनमा जुन सञ्चार कर्ममा आबद्ध रहेर आफूलाई यो स्थानसम्म पुर्याउन भर्यङ बनाएका उनले आफ्नै सहकर्मीलाई दोष थुपारेर आफू दुलले नुहाएको जस्तै गर्न भने पटक्कै मिल्दैन अर्कोतर्फ होलान केही मिडिया मालिक र केही पत्रकार जो मिसन पत्रकारिता गरेकै छन् अझै भनौँ रबीकै पछाडि लागेर उनलाई घरको न घाटको बनाए तर त्यसको पनि कानुनी पाटो छ समाधानको बाटो छ अर्कोतर्फ उनले देखाएका केही प्रमाणहरू कसलाई देखाउन खोजिएको हो आम जनतालाई प्रचण्डलाई वा विदेशी कसैलाई उनलाई यति पनि हेक्का छैन होला यी विषय कहाँ र कुन समयमा कसरी पेस गर्ने भनेर यावत प्रश्न उनको हैसियत आम जनताले स्पष्ट देखे र सुन्ने मौका पनि पाए यो भन्दै गर्दा उनका समर्थकले हाम्रो आलोचना गर्दै उनको जय जयकार गर्ला तर सतही समर्थन र जय जयकार क्षणिक हुन्छ त्यसका लागि गहिराइमा पुगेर वास्तविकता पहिल्याउन सक्नुपर्छ साथै वर्तमान राजनीति सत्ता समीकरण र वर्तमान व्यवस्थाका साथै रविको उदण्ड व्यवहारको विश्लेषण गर्नुपर्छ सतही धारणा र आलोचनाले एकैछिन आत्मसन्तुष्टि त मिल्ला तर त्यसले दीर्घकालमा पिरोल्छ र पोल्छ पनि विभिन्न मिडिया र व्यक्तिको नामै तोकेर आक्रोशित रूपमा प्रस्तुत भएका उनले सबै मिडिया र सम्पादकको मुकुण्डो उतारिदिने चेतावनी दिनु ठिक होला तर त्यसका लागि विभिन्न निकाय छन् मुलुकमा कानुनी राज्य छ विभिन्न मिडिया सञ्चालक र सम्पादकको नामै तोकेर पटक पटक बाह्र भाइको संज्ञा दिएका उनले आफ्नो चरित्रलाई समेटेर हेडलाइन राखिएको आक्रोश र रा गुनासो त्यो उनको महानता होला र प्रमाणकै आधारमा बोलिरहेका होला यो कुनै हदसम्म ठिकै पनि होला तर मेरो बारेमा शीर्षक बङ्ग्याएर राखे मिडिया हाउस नै घेर्ने भनी आफ्ना मान्छे लिएर आउँछु भन्नुको सन्देश चाहिँ के होला समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु

केही होइन मेरो मात्रै गुणगान गाउ मेरै पछि लाग नलागे जे पनि गर्न सक्छु मेरो लागि कानुन त केही होइन भन्ने उनले ठान्छन् र कर्ममा लागेका नयाँ अनुहार र उनीहरूका परिवारलाई तर्साउन खोज्छन् भने उनको अहमता र मूर्खाइ बाहेक केही हुन सक्दैन सञ्चारकर्मीलाई घुर्क्याउने धम्क्याउने आफू अनुकूल प्रयोग गर्न खोज्ने रवि मात्रै होइनन् विगतमा पनि अन्य पात्रहरू थिए तर आफै बिलिन भए त्यसैले आफै विलयको बाटोमा लागेको हो भने राम राम मात्रै भन्न सकिएला तल गलतलाई सही भन्दै काँध थाप्न चाहिँ कसैले सक्दैन कसैले त्यो जोस पनि देखाउला तर दिलबाट लड्नै लाग्दा कसैले समाउँदैन मिडिया हेर्ने निकाय छन् सकिन्छ भने उजुरी हाल्नु निवेदन दिनु पीडित नै हो भने ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट दर्शक राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको बयालिसौँ दिनमा बाहिरिएको छ राजसोपा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले समर्थन जारी राख्ने तर सरकार छाड्ने निर्णय गरेको थियो त्यही साँझ मन्त्री मन्त्रीद्वय डिपी अर्याल र सुशिर खनाल तथा राज्य मन्त्री तोसिमा कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर रा, राजीनामा पत्र समेत बुझाएका थिए बयालिस दिनमा राजसोपाका मन्त्रीले के के काम गरे त रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको बयालिस दिनमै आइतबार सरकारबाट बाहिरियो सरकार छाड्नुको मुख्य कारण हो गृह मन्त्रालय पुनः नपाउनु पुस एघारमा रासपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदै सरकारमा सहभागी भएको रासप्पा माघ बाइसमा सरकारबाट बाहिरिएको हो माघ तेह्रमा नागरिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि रवि उपप्रधान तथा गृहमन्त्रीबाट पदमुक्त भएका थिए त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएपछि लामिछाने आफूलाई पुनः गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गठबन्धनका शीर्ष नेता केपी शर्मा ओलीलाई आग्रह गरिरहेका थिए तर प्रधानमन्त्री प्रचण्ड रविलाई पुनः गृहमन्त्री बनाउन राजी नभएपछि लामिछानेले सरकारबाट बाहिरिने सङ्केत गरेका थिए सरकारबाट बाहिरिने विषयमा रविले पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकमा लामो संवाद समेत गरेका थिए अन्तत गत लामिछानेले आइतबार पत्रकार सम्मेलन गर्दै रासपा सरकारबाट बाहिरिएको घोषणा गरे वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आ आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरे सरकारमा सहभागी भएको छोटो समयमै सरकारबाट बाहिरिएको रासपाबाट सरकारमा रवि लामिछानेका अलावा मन्त्री दय डीपी अर्याल र शशिर खनाल तथा राज्यमन्त्री तोसिमा कार्की सहभागी थिए उनीहरूले आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री समक्ष राजीनामा बुझाए र रा सरकारबाट बाहिरिए बत्तीस दिन सरकारमा रहेर रवि लामिछाने र उनका मन्त्रीले के के काम गरे निर्मला पन्त बलात्कार र हत्याको छानबिन गर्ने प्राथमिकता राहदानी विभागमा अनुगमन निवासमा पिर्के सलामी हटाउने प्रहरी अधिकारीलाई नेता तथा दूतावासमा अनौपचारिक भेटमा रोक ट्राफिक प्रहरी रेड लाइटमा रोकिने नियम मान्ने राहदानी सहज वितरणका लागि विज्ञ समूह बनाउने निर्णय प्रहरी प्रधान कार्यालयको निरीक्षण निर्मला पन्त प्रकरण छानबिनका लागि समिति गठन जनमुखी सेवा सुलभ बनाउनका लागि सतहत्तर जिल्लाकै सीडिओ सुरक्षा निकाय प्रमुखसँग भर्चुअल बैठक र निर्देशन सर्वसाधारण नागरिकलाई सहज रूपमा सिंहदरबार प्रवेश गर्ने कार्यको सुरु त्यसका अलावा राजसपाका मन्त्रीहरूले मन्त्रालयको अभ्यास र काम कारवाहीको बारेमा समेत बुझ्ने अवसर पाए लामिछानेले सुरु गरेका कामले भने खासै प्रतिफल आउन सकेन र नागरिकले उनलाई तथा उनका पार्टीका मन्त्रीले कामको नाममा स्टनबाजी गरेको भनेर चर्को आलोचना गरे तर लामिछानेले भने आफूले गरे। आफ काम गरेको कसैले नदेखेको र खेदो मात्रै खनेको भन्दै दुखेसो भोगेका छन् मैले गृह मन्त्रालयमा गरे गरेको चिज तपाईँलाई बताउँछु गृह मन्त्रालयमा हामीले सिंहदरबार आम नागरिकलाई खोल्न रेडी गर्न गएका छौँ अब जानुहुने मन्त्रीले एउटा साइन गरिदिए हुन्छ आम सर्वसाधारणलाई सिंहदरबार डकुमेन्ट रेडी छ बाट मैले गरेको काम तर बाह्र भाइ त देख्दैनन् बाह्र भाइ त के के देख्छन् उनीहरू नै देख्छन् त्यो तिरिमिरी भएकोले के देख्छ पहिले त क्रसर बन्द गरिदिएको छ मापदण्ड नपुगेकोलाई समय तोकिदिएको छ एउटा भनेर अर्को गर्नेलाई यो हुँदैन भनेर बन्द गरिदिएको छ अनि त्योभन्दा बढी के गर्ने ए क्रसरमा अहिले हात हाले सिध्यायो क्रसरमा भने त्यहाँ भनिदियो त्यसपछि सुरक्षाकर्मी फिर्ता सरकारबाट बाहिरिएको रासपाले सरकारलाई दिएको समर्थन भने कायम राखेको छ राष्ट्रपतिको चुनाव नजिकै गर्दा सत्तारूढ़ गठबन्धनभित्र फरकमत रहँदा एमाले निकट रहेर सरकारमा सहभागी भएको रासप्पा राष्ट्रपति चुनावमा एमालेको कित्तामा उभिने देखिएको छ ग्लोबल टेलिभिजन एसडीका लागि क्यामरामा निर्मल तिमिलसेनाका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको बयालिस दिनमै आइतबार सरकारबाट बाहिरियो सरकार छाड्नुको मुख्य कारण हो गृह मन्त्रालय पुनः नपाउनु पुष एघारमा रासोपा सभापति रवि लामिछाने छाने उपप्रधान तथा गृहमन्त्री हुँदै सरकारमा सहभागी भएका थिए भने माघ बाइसमा सरकारबाट बाहिरिएको हो माघ तेह्रमा नागरिकता विवाह सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि रवि उप प्रधानमन्त्री तथा गृहमन्त्रीबाट पदमुक्त भएका थिए त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएपछि लामिछानेले आफूलाई पुनः गृहमन्त्री बनाउन सत्ता पक्षको नेतासँग छलफल गरेका थिए तर गृहमन्त्री राजसोपाले नपाउने भएसँगै पत्रकार सम्मेलन गर्दै आइतबार राजसोपा सरकारबाट बाहिरिने निर्णय गरेको हो सरकारबाट बाहिरिएको राजसोपाले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ राष्ट्रपतिको चुनाव नजिकिँदै गर्दा सत्तारूढ़ गठबन्धनभित्र फरक मत रहँदा एमाले निकट रहेर सरकारमा सहभागी भएको रासोपा राष्ट्रपति चुनावमा एमालेको कितामा उभिने देखिएको छ हौस् त आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला नमस्ते